तपाईँहरू सबैलाई स्वागत छ है त फेरि पनि। हामी चाहिँ आइबीको इन्ट्रान्स प्रिपरेसन क्लासमा छौँ र हामी लिमिट एन्ड कन्टिन्युटी स्टडी गरिरहेका छौँ। अब लिमिट एन्ड कन्टिन्युटीको पहिलो क्लासमा हामीले धेरै कुराहरू हेरिसकेका छौँ। अब कुनै बेला म ठ्याक्कै त्यो कुराहरू पनि तपाईँहरू कसैलाई यसो क्लासमा प्रुभ गर्न लाउँछु, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यसरी गर्न सकिन्छ भनेर प्रुभ गर्न लाउँछु। अब हिजोको क्लासले म थोरै समराइज गरिदिन्छु हाम्रो लिमिट एन्ड कन्टिन्युटीको जुन क्लास छ। अब लिमिट भनिसकेपछि पहिले के हुन्थ्यो त भन्दाखेरि, लिमिट भनेको हामीलाई यसो पढ्दाखेरि क्लास इलेभेनमा जुन लिमिट हामी पढ्छौँ हामीलाई के लाग्छ भने, होइन यो लिमिट भनेको त अलिकति म्याथमेटिकल कुरा भएन, यसमा चाहिँ ठ्याक्कै म्याथमेटिकल कुरा जस्तो सुनिँदैन भन्ने कुरा हुन्छ। तर लिमिट आफैमा एकदम कङ्क्रिट कुरा हो र म्याथमेटिक्सको एकदमै इम्पोर्टेन्ट कुरा हो है। क्यालकुलस कहाँबाट आउँछ, लिमिटबाट आउँछ। क्यालकुलस चाहिँ लिमिटको एक्जिस्टेन्स बिना हुन सक्दैन। जसरी हामीले उतापट्टि फिजिक्समा टाइम टेन्स टु जिरो गरेर क्यालकुलेसन गरिरहेको हुन्छौँ, त्यसमा हामी लिमिटकै कन्सेप्टहरू चाहिँ युज गरिरहेको हुन्छौँ। जुन हामी टी डेल्टा टी टेन्स टु जिरो भनेर गरिरहेको हुन्छौँ, त्यसमा हामीले ओभरअल रूपमा यो कन्सेप्ट भनेको हाम्रो आइजाक न्युटनको के हो त एकदमै सेन्ट्रल आइडिया हो कि एकदमै सानो फङ्सनको हामी जति सक्छौँ नजिक पुग्ने, त्यो पोइन्टको नजिक पुगेर त्यसको भ्यालुहरू क्यालकुलेट गर्छौँ हामी। मैले हिजो कर्भहरूको एक्जाम्पल दिएको थिएँ, त्यो कर्भहरूमा किन त्यसरी गरिन्छ, लिमिटको इम्पोर्टेन्स के हो, लिमिट किन पढ्न जरुरी छ र लिमिटले कसरी डिफ्रेन्सियल क्यालकुलस र इन्टिग्रल क्यालकुलसमा हेल्प गर्छ, त्यो कुराहरू हामीले हिजो स्टडी गरिसकेका छौँ र त्यहाँ हेरेपछि त्यो सबै कुराहरू आउँछ है त। यसपछि आउँछ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट। लेफ्ट ह्यान्ड लिमिटलाई एलएचएल, राइट ह्यान्ड लिमिटलाई आरएचएल। अब लिमिटको डिफिनेसन के हुन जान्छ, सपोज मसँग एउटा फङ्सन यफएक्स छ, यो फङ्सन मसँग यफएक्स यहाँनिर छ। जब यो फङ्सन यफएक्स प्रेजेन्ट छ, अब सपोज गरौँ यो फङ्सनको एउटा लिमिट ए छ, अरे यो फङ्सन चाहिँ टेन्स टु ए हुन्छ एट पोइन्ट यक्स इक्वल्स टु ए। यफएक्स टेन्स टु ए हुन्छ जब एक्स इक्वल्स टु ए हुन्छ। हामीले यसमा दुईवटा स्मल भ्यालुजहरू, एउटा एप्साइलोन र एउटा डेल्टा, यो दुईवटा टर्म्सहरू हामीले यहाँनिर युज गरेका छौँ। र के हुन्छ भने एफएक्स टेन्स टु ए हुन्छ र एक्स इक्वल्स टु ए पोइन्टमा पुग्दाखेरि चाहिँ एफएक्स टेन्स टु ए हुन्छ। त्यो बेलामा कस्तो कन्डिसनमा चाहिँ लिमिट एक्जिस्ट हुन्छ त, अब यसले कन्डिसन दिन्छ, यसले चाहिँ के दिन्छ भन्दाखेरि ए यस्तो कन्डिसनमा चाहिँ लिमिट आउँदो रहेछ है भन्ने कुरा चाहिँ हामीले बुझिन्छ यहाँबाट, ठिक छ। यो कन्डिसनले चाहिँ लिमिटको कन्डिसनलाई हेल्प गर्छ, कसरी हेल्प गर्छ र कसरी लिमिटको डिफिनेसनलाई कन्क्रिट बनाउँछ भन्दा, यफएक्स माइनस ए इज लेस देन एप्साइलोन वेन एभर यक्स माइनस ए इज लेस देन डेल्टा। जुन डेल्टा डेफिनेसन अफ लिमिट भनिन्छ, जब जब हाम्रो यक्स चाहिँ ए को नजिक पुग्छ, हेर्नुहोस् है त यक्स चाहिँ ए को नजिक पुग्छ, यो एप्साइलोन र डेल्टा भनेको चाहिँ ग्रेटर देन जिरो हुन्छ जहिले पनि, र यिनीहरू एकदमै सानो नम्बर हो है, एकदम सानो नम्बरहरू हो यिनीहरू। र के भन्छ भन्दाखेरि, जति बेला हाम्रो यक्स ए भन्ने भ्यालुको नजिकै पुग्छ त्यति बेला चाहिँ हाम्रो यफएक्स पनि ए भ्यालुको नजिक पुग्छ, त्यहीँनिर गएर जोडिँदैन टाँसिँदैन तर एकदमै नजिक लगभग टाँसिए जस्तै के हो, त्यस्तो पुग्दाखेरि चाहिँ हाम्रो के हुन्छ लिमिट एक्जिस्ट हुन्छ भन्छ। र यसको एक्सप्लानेसन हिजोको लेक्चरमा हामीले एकदम राम्ररी गरिसकेका छौँ है। अब यही डेफिनेसनबाट, यो जुन डेफिनेसन यहाँनिर हामीले लेखाएको छौँ, यो टर्म भयो, यहाँबाट नै हाम्रो के आउँछ त भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट आउँछ। जहिले पनि के बुझ्नुपर्छ भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड क्यालकुलेट गरिसकेपछि मात्र हामी के कुरामा चाहिँ फिक्स हुन सक्छौँ भने, कुनै पनि फङ्सनको लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरामा हामी फिक्स हुन सक्छौँ। यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एक्जिस्ट गरेन अथवा इक्वल आएन भने चाहिँ हामीले बुझ्नुपर्छ त्यो फङ्सनको लिमिट एक्जिस्ट गरिरहेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब लेफ्ट ह्यान्ड लिमिट भनेको के हो, लिमिट यक्स टेन्स टु ए माइनस यफएक्स, लिमिट यक्स टेन्स टु ए प्लस यफएक्स हुन जान्छ। यसले चाहिँ हामीलाई के दिन्छ त,
लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दिन जान्छ। अब यसमा डिफरेन्स के आउँछ होला त? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको डिफरेन्स के होला त भन्दाखेरि, सपोज एउटा नम्बर लाइन छ यहाँनेरि, यहाँ जिरो भन्ने नम्बर छ, यहाँ वान छ, यहाँ टू छ, यहाँ थ्री छ, अरू नम्बरहरू आइरहेको छ, यहाँ माइनस वान छ, माइनस टू छ, माइनस थ्री छ, अरू नम्बरहरू आइरहेको छ। हामीलाई सोधेको छ कि एक्स टेन्स टु टूमा लिमिट भेट भनेर सोधिरहेको छ, यहाँनिर लिमिट कति हुन्छ भनेर भेट भनेर सोधिरहेछ। यदि हामीले लेफ्ट ह्यान्ड लिमिट युज गर्छौँ भने हामी लेफ्ट टु राइटबाट यतातिर आइरहेको हुन्छौँ, हामी लेफ्ट टु राइट आउँछौँ। र यदि राइट ह्यान्ड लिमिटको कुरा हो भने हामी राइटबाट लेफ्टतिर आइरहेको हुन्छौँ। लेफ्ट ह्यान्ड लिमिट लिँदा बिस्तारै भ्यालु इन्क्रिज हुँदै हुँदै आइरहेको हुन्छ। हेर्नुहोस् त, म टूमा पुग्नु पर्नेछ, अब म वा जिरो वहाँ यहाँबाट वहाँ जिरोमा पुगेँ, एक बढ्यो, यहाँ एक बढ्यो, टूसम्म पुग्न पाइँदैन, अब थोरै थोरै जम्प लिन्छु, म 1.2 पुगेँ होला, 1.5 पुगेँ होला, 1.6 पुगेँ होला, अब म नजिकै नजिकै पुग्दै जाँदा 1.9, 1.99 यस्तो भ्यालुजहरूमा पुग्छु, टूमा कहिले पनि पुग्दिँदैन। भनेपछि लेफ्ट ह्यान्ड लिमिट लिँदा के हुन्छ भने, जब तपाईँ लेफ्ट टु राइट जानुहुन्छ फेरि चाहिँ हाम्रो भ्यालु इन्क्रिज हुँदै गइरहेको हुन्छ। अब राइट ह्यान्ड लिमिटको कुरा गर्ने हो भने हाम्रो भ्यालु डिक्रिज हुँदै गरेको हुन्छ। कसरी? यहाँनिर मेरो फोर छ, फोरबाट म थ्रीमा जान्छु, अब थ्रीबाट म यतापट्टि सर्दाखेरि के हुन्छ, यहाँबाट मेरो 2.9 होला, अब बढ्दै जाँदाखेरि कति हुन्छ, जति जति म नजिक पुग्दै जान्छु यहाँ पुग्दाखेरि 2.00001 होला, यसरी चाहिँ भ्यालुहरू आउला, होइन? हो, यो चाहिँ के हुन जान्छ, राइट ह्यान्ड लिमिट हुन जान्छ। र यदि त्यो दुइटै भ्यालु चाहिँ एकदम नजिकै हुँदै गइरहेको छ, एकदमै नजिकै हुँदै गइरहेको छ भने हामीले के बुझ्नुपर्ने हुन्छ, हामीले लिमिट भेट्यौँ अथवा लिमिट एक्जिस्ट गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब डेफिनेसन पनि क्लियर गराउन सक्छौँ, यहाँनिर मैले जुन डेफिनेसन लेखाएको छु यो डेफिनेसन पनि क्लियर हुन्छ। के भयो त, हाम्रो यहाँ टूमा पुग्नुपर्ने हो, यो 1.2, 1.5, 1.6, 1.9 छ, यो भनेको हाम्रो यक्सको भ्यालुहरू हो, ए भनेको हाम्रो टू छ, यक्सको भ्यालु यिनीहरू छ। जब मेरो यक्स र एलाई म नजिकै बढाउँदै अथवा यक्स र ए बिचको डिफरेन्स म घटाउँदै जान्छु, बिचको जुन डिफरेन्स छ जब म यसलाई घटाउँदै जान्छु, मेरो यफ यक्स र एको डिफरेन्स पनि घट्दै गइरहेको हुन्छ। हो, यो डिफिनेसनलाई पनि यसले सपोर्ट गर्छ। तर अझै लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटले के काम गर्छ भने, यो डिफिनेसनलाई कन्क्रिट बनाउने काम गर्छ। यो चाहिँ हाम्रो के हो त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट हो। अब अर्को कुरा के बुझ्नु पर्यो भने, यदि लिमिट एक्जिस्ट गर्नुपर्ने छ भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनुपर्छ त, इक्वल हुनुपर्छ। यो कुरा हो। अनि अरू कुराहरू हामीले हेरेको भनेको चाहिँ लोपिटल रुल हामीले कति बेला युज गर्ने भनेर हेरेका थियौँ। लोपिटल रुलले सिम्पली के भन्छ भने, लिमिट एक्स टेन्स टु ए छ, यफ यक्स डिभाइडेड बाई के छ त, जिएफ यक्स भनेर छ, यो इक्वल्स टु चाहिँ लिमिट यक्स टेन्स टु ए यफ ड्यास यक्स डिभाइडेड बाई के हुनसक्छ त, जी ड्यास यक्स हुनसक्छ। यो हाम्रो के हो त, यो हाम्रो एल हस्पिटल रुल हो। यदि तपाईँले डेरिभेटिभ भेट्नुपर्ने छ भने यो रुल तपाईँले एप्लाई गरेर काम गर्न सक्नुहुन्छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। तपाईँले सेकेन्ड डेरिभेटिभ पनि लिन सक्नुहुन्छ, यहाँनिर मैले फर्स्ट डेरिभेटिभ मात्र देखाएको छु, सेकेन्ड डेरिभेटिभ पनि लिन सकिन्छ। जो जो 11 क्लास पढिराख्नु भएको छ उहाँहरूको लागि यो नयाँ कुरा हुनसक्छ, तर सायद यदि उहाँहरूले डेरिभेटिभ अथवा डेरिभेटिभ गर्न जान्नुहुन्छ भने, उहाँहरूलाई डेरिभेटिभ गर्न आउँछ भने चाहिँ उहाँहरूले यो रुल सजिलैसँग बुझ्न सक्नुहुन्छ। तर तपाईँको जुन कलेजहरूको एक्जाम हुन्छ, त्यो कलेजको एक्जाममा चाहिँ यो रुल युज नगर्नु होला। यदि तपाईँले यो रुल स्टडी गर्नुभएको छैन भने, 11 क्लासको कलेज एक्जाममा कुनै पनि हालतमा यो रुल तपाईँले प्रयोग नगर्नु होला, किनभने मार्क्स काटिन्छ है। त्यसपछि हामीले थोरै फङ्सनको कन्टिन्युटीको बारेमा हेरेका थियौँ। कन्टिन्युटी अफ अ फङ्सन हुनुको मतलब के हुन्छ त, कन्टिन्युटी भनेको चाहिँ कहीँ पनि ब्रेकेज छैन, कहीँ पनि केही कुरा पनि भाँचिएको छैन, आनन्दले के भइरहेको छ, त्यो कर्भ हिँडिरहेको छ, कहीँनिर जम्पिङ पनि गर्नु परेको छैन, कहीँनिर केही परिवर्तन पनि छैन, होइन? हो, त्यस्तो कुरा चाहिँ कन्टिन्युटीमा आउँछ। अब के हुनुपर्छ त, लिमिटिङ भ्यालु, एक लाइनमा भन्नुपर्दा लिमिटिङ भ्याल्यु इक्वल्स टु के हुनुपर्छ,
फंक्शनल वैल्यू हुनु पर्छ. लिमिटिंग वैल्यू र फंक्शनल वैल्यू इक्वल भयो भने सपोज हामीले सोधिराछ क्वेश्चनले के सोध्यो फाइंड कन्टिन्युटी एट पॉइंट ए अथवा एट पॉइंट मैले बी नै भने एट पॉइंट बी भन्नु भने के हुनुपर्छ त यहाँनेरि हामीसँग फंक्शन के छ अरे सपोज हामीसँग फंक्शन एफ एक्स छ अरे अब सुरुमा लिमिट एक्स टेन्स टु बी माइनस एफ एक्स अथवा लेफ्ट ह्यान्ड लिमिट र लिमिट एक्स टेन्स टु बी प्लस एफ एक्स यो इक्वल हुनुपर्छ लिमिटिङ भ्यालु निक्लियो. त्यसपछि अर्को आउँछ फङ्सनल भ्यालु एफ बीको भ्यालु पनि के हुनुपर्छ फाइनाइट हुनुपर्छ फङ्सनल भ्यालु पनि निक्लियो र फाइनल्ली के हुनुपर्छ लिमिटिङ भ्याल्यु र फङ्सनल भ्याल्यु चाहिँ इक्वल भयो भने त्यति बेला हामीले भन्न सक्छौँ त्यो फङ्सन के छ त कन्टिन्युस छ भनेर भन्न सकिन्छ. अब हामीले विभिन्न प्रकारको डिसकन्टिन्युटीको बारेमा हेरेका थियौँ जस्तै लिमिटिङ डिसकन्टिन्युटीहरू आदि इत्यादि भनेर हामीले हेरेका थियौँ त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ. हिजो हामीले पढेको कुराहरू चाहिँ यिनीहरू नै हुन जान्छ. अब मैले एक दुईवटा इम्पोर्टेन्ट फर्मुला लेखिदिएको थिएँ त्यो फर्मुला यति इम्पोर्टेन्ट छ कि मैले फेरि रिपिट गरेर तिनीहरू लेखिदिँदैछु. पहिलो फर्मुला भनेको के हुन जान्छ सपोज लिमिट एक्स टेन्स टु ए एक्स पावर एम माइनस ए को पावर एम डिवाइडेड बाई एक्स को पावर एन माइनस ए को पावर एन इक्वल्स टु एम बाई एन ए को पावर एम माइनस एन हुन्छ. यो फर्मुला एकदम इम्पोर्टेन्ट छ. अब यो फर्मुलालाई प्रुफ गर्नुपर्छ त तपाईँहरूले प्रुफ गर्न सक्नुहुन्छ होला. म तपाईँलाई एउटा हिन्ट्स दिन्छु भन्ने इच्छा छ यो फर्मुला कसैले यस भनिदिनुहोस् इच्छा छ भने. यो फर्मुला मलाई चाहिँ पर्सनली एकदम मिठो लाग्छ यो फर्मुला मजा आउँछ कि. म तपाईँलाई एउटा ट्रिक्स दिन्छु त्यो ट्रिक्सबाट तपाईँले गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ. यो जुन यहाँनेरिको रिजल्ट आइरहेको छ अब यहाँनिर हेरौँ है त सपोज एक्सको पावर यम माइनस ए को पावर यम छ. अब मैले सुरुमा यम इक्वल्स टु वान सपोज गरेँ भने एक्सको पावर वान माइनस ए को पावर वान इक्वल्स टु एक्स माइनस ए हुन्छ है. यम इक्वल्स टु टू सपोज गरेँ भने एक्स स्क्वायर माइनस ए स्क्वायर हुन्छ. यो भनेको एक्स माइनस ए अनि एक्स प्लस ए हुन्छ. नेक्स्टमा के छ हाम्रो यम इक्वल्स टु थ्रीको लागि यहाँनिर एक्स क्युब माइनस ए क्युब भनेको के हुन्छ एक्स माइनस ए एक्स स्क्वायर प्लस एक्स प्लस ए स्क्वायर हुन्छ. त्यसै गरी यम इक्वल्स टु फोर लिनुभयो भने एक्सको पावर फोर माइनस ए को पावर फोर हुन्छ. एक्स स्क्वायर माइनस ए स्क्वायर एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ. अझै यसलाई टुक्र्याउँ एक्स माइनस ए एक्स प्लस ए हुन्छ एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ. यो भनेको एक्स माइनस ए यहाँनिर एक्स क्युब प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर एक्स प्लस ए क्युब हुन्छ. अब यो चारवटा रिजल्टलाई हेर्नु यहाँनिर एउटा रिजल्ट आयो यहाँनिर अर्को रिजल्ट आयो त्यसै गरी यहाँनिर अर्को रिजल्ट आयो यहाँनिर अर्को रिजल्ट आयो. यो चारवटा रिजल्टमा तपाईँले केही सिमिल्यारिटिज देख्नुहुन्छ ल भन्नुहोस् त डिस्कस गरौँ अलिकति. यो चारवटा रिजल्टमा केही देख्नुहुन्छ सिमिल्यारिटिज प्रभा एक्स माइनस ए एक्स माइनस ए विपिनले ठिक भन्नुभयो. एउटा रिलेसन तपाईँले के देख्नुभयो सबैमा एक्स माइनस ए कमन छ. नेक्स्ट अरू केही देख्नुहुन्छ यहाँनिर सिमिल्यारिटिजहरू यिनीहरू दुइटामा केही छ ल भन्नुहोस् त प्रभा. हजुर हेर्दैछु हेर्दैछु. आशा ठिक छ. अब सोच्ने हो भने चाहिँ माइक अफ गरेर सोचौँ नि त है प्रभा. सरी अनि ठिक छ ठिक छ ल अब म तपाईँलाई भन्छु हेर्नुहोस् है त यहाँनिर कस्तो खालको रिलेसन देख्नुहुन्छ यहाँ हेर्नुहोस् अब एकदम रमाइलो छ. यो तपाईँले बाइनोमियल थ्योरम केही कुरा पढिराख्नु भएको छ है त यहाँ. अब यहाँनिर के छ भन्नुभयो होला अघि है
एक्स माइनस ए कमन छ भने पछि यदि मैले एक्स पावर यम माइनस ए को पावर यम लिए भने पनि एक्स माइनस ए त फिक्सै आउने रहेछ। अब यहाँ नेरी हेर्नुस, यहाँ हेर्नुस एक्स प्लस ए मा हेर्नुस, यहाँ पावर टू हुँदाखेरि पहिलो चोटि एक्स को पावर वन आएको छ, अन्तिममा यहाँ वन आएको छ, फेरि एक्स को पावर टू छ, त्यसपछि के आयो ए आयो भने चाहिँ यस्तो हुने रहेछ। यो लेख्नु भनेको त ए को पावर जिरो एक्स को पावर थ्री माइनस वान, ए को पावर एक बढाइयो, वाई को पावर टू घटायो, एक्स को पावर टू घटायो र फाइनली ए को पावर टू बढाइयो थ्री माइनस थ्री, यस्तो लेख्या हो यहाँनेरि एक्स स्क्वायर प्लस एएक्स प्लस ए स्क्वायर छ, यसलाई मैले ए को पावर जिरो टाइम्स एक्सको पावर थ्री माइनस वान, ए को पावर वान टाइम्स एक्सको पावर थ्री माइनस टू र ए को पावर टू टाइम्स एक्सको पावर थ्री माइनस थ्री लेख्न सक्छु। अर्को टर्ममा हेर्नुहोस्, यहाँनेरि के भइरहेछ, ए को पावर जिरो एक्सको पावर फोर माइनस वान, ए को पावर वान एक्सको पावर फोर माइनस टू, ए को पावर टू एक्सको पावर फोर माइनस थ्री र फाइनली ए को पावर थ्री एक्सको पावर फोर माइनस फोर, यस्तो लेख्न सकिन्छ सक्नुहुन्छ। भनेपछि यहाँबाट तपाईँले के देख्नुहुन्छ, सुरुमा ए को पावर जिरो हुने रहेछ र एक्सको पावर चाहिँ फोर माइनस वानदेखि सुरु हुने रहेछ, फाइनली एक्सको पावर जिरो हुने रहेछ, ए जिरोदेखि ए थ्रीसम्म सुरुमा ए चाहिँ जिरोबाट थ्रीसम्म बढ्दै जान्छ र एक्स चाहिँ थ्रीबाट जिरोसम्म बढ्दै जाँदो रहेछ, हो यो बुझ्यो, यो कुरा बुझ्यो कि बुझेन? यस सर बुझ्यो है। ल अब हेरौँ, एक्सको पावर यम माइनस एक्सको पावर ए सरी ए को पावर यम भयो भने के लेख्न सकिने रहेछ त, एक्सको पावर यम, पावर यम भनेको एक्स माइनस ए, सुरुमा ए को पावर जिरोदेखि सुरु गर्नु पर्यो, एक्सको पावर यम माइनस वान, ए को पावर वान एक्सको पावर यम माइनस टू हुन्छ, प्लस ए को पावर टू एक्सको पावर यम माइनस थ्री हुने रहेछ, यसरी हुँदै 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 फाइनली के आउने रहेछ, ए को पावर यम माइनस वान आउँछ कि आउँदैन, आउँछ आउँछ, यो बुझ्यो, यो बुझ्यो, कसैले नबुझ्नु भएको कोही छ? ओके, यो हुन्छ भनेपछि अब एक्सको पावर यन माइनस ए को पावर यन छ, यसलाई पनि यस्तै लेख्न सकिन्छ, एक्स माइनस ए छ, ए को पावर जिरो एक्सको पावर यन माइनस वान, ए को पावर वान एक्सको पावर यन माइनस टू, ए को पावर टू एक्सको पावर यन माइनस थ्री छ, अन्तिममा के आउँछ, ए को पावर यन माइनस वान एक्सको पावर जिरो। अब हेरौँ है त, लिमिट एक्स टेन्स टु ए छ, एक्सको पावर यम माइनस ए को पावर यम डिभाइडेड बाई एक्सको पावर यन माइनस ए को पावर यन, यहाँबाट मैले सिधै यो दुइटा काटिन्छ भनेर यो दुइटा मैले लेखिनँ है त, यो दुइटालाई डिभाइड गर्दा एक्स माइनस ए काटिन्छ नि, फिक्स हो, कसैलाई कन्फ्युजन हुन्छ यसमा, यो दुइटा भ्यालुहरू त काटिन्छ नि होइन, हो ओ अब हेरौँ है त, यहाँनिर के हुन्छ, एक्सको पावर यम माइनस वान प्लस ए एक्सको पावर यम माइनस टू प्लस ए स्क्वायर एक्सको पावर यम माइनस थ्री हुँदै हुँदै यहाँनिर ए को पावर यम माइनस वान हुन्छ, डिभाइडेड बाई एक्सको पावर यन माइनस वान प्लस यन माइनस टू ए स्क्वायर एक्सको पावर यन माइनस थ्री हुँदै हुँदै यहाँनिर ए यन माइनस वान हुन्छ। अब मैले यहाँनिर लिमिट युज गरेँ अरे, यहाँनिर मैले लिमिट कति युज गर्छु, लिमिट एक्स टेन्स टु ए भनेर युज गर्छु, यो इक्वल्स टु के हुने रहेछ, ए को पावर यम माइनस वान प्लस ए अनि टाइम्स ए को पावर यम माइनस टू स्क्वायर ए को पावर यम माइनस थ्री हुँदै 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 यतापट्टि एएम माइनस वान आउने रहेछ र यहाँनिर ए को पावर यन माइनस वान
यहाँ ए टाइम्स ए को पावर एन माइनस टू, ए स्क्वायर ए को पावर एन माइनस थ्री हुँदै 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 यहाँनिर ए को पावर एन माइनस वान आउँदो रहेछ। यो कति आयो? ए को पावर एम माइनस वान, ए टाइम्स ए को पावर एम माइनस टू भनेको ए को पावर एम माइनस वान, यता पनि ए को पावर एम माइनस वान हुँदै हुँदै ए को पावर एम माइनस वान यति आयो। यहाँ पनि त्यही हुन्छ, ए को पावर वान छ, माथि एन माइनस टू प्लस वान भनेको त एन माइनस वान, एन माइनस वान हुँदै हुँदै ए को पावर एन माइनस वान। यहाँनिर सबै टर्म इक्वल छ, यहाँनिर जम्मा जम्मी कतिवटा टर्म छ होला भनिदिनुहोस् त ल मलाई, माथि न्युमेरेटरमा जम्मा जम्मी कतिवटा टर्म छ होला? n times e को पावर m माइनस वान। यस, किनभने हेर्नुहोस् कहाँदेखि सुरु भएको छ, ए को पावर जिरोदेखि ए को पावर यम माइनस वानसम्म छ भएको छ, भन्छ जिरोदेखि यम माइनस वानसम्म जाँदा त कतिवटा टर्म हुन्छ? यमवटा टर्म हुन्छ। यहाँ पनि त्यही हो, ए को पावर जिरोदेखि ए को पावर यन माइनस वानसम्म गएको छ भनेपछि यनवटा टर्म छ। यहाँनिर मैले के लेख्न सकेँ, यम टाइम्स ए को पावर यम माइनस वान डिभाइडेड बाई यन टाइम्स ए को पावर यन माइनस वान, यो भनेको यम बाई यन ए को पावर यम माइनस वान माइनस एन प्लस वान भनेको एम बाई यन ए को पावर यम माइनस यन हुन्छ, र यो नै हाम्रो लिमिटको भ्यालु हो। बुझ्यो कुरा? केही कन्फ्युजन छ भन्नुहोस् त ल, कहीँनिर नबुझेको कुरा कन्फ्युज भएको कुरा केही छ? अनि आज त रोबिन भ्यान पर्सी पनि आउनु भएछ, फुटबल खेल्न छोड्नु भयो भ्यान पर्सीजी? होइन त, होइन ए ए हाम्रो भाइको हो भ्यान पर्सी। हजुर, बाबा बाबा बा, ठिक छ ठिक छ ठिक छ, ल ल पढ्नुपर्छ। अब हाम्रो यहाँनिर सुरु हुन लागेको छ अरू, अब यति पढिसकेर चाहिँ हामी यता तपाईँको के अरे सल्भतिर जान्छौँ, क्वेसन सल्भतिर है त ल, हेर्दै जाउँ अब हेर्दै जाउँ। अब एक दुईवटा फर्मुलाहरू म तपाईँले लेखिदिन्छु, हिजै लेखाइसकेको छ तर यो फर्मुलाहरू मलाई फेरि लेखाउन मन लाग्यो किनभने इम्पोर्टेन्ट फर्मुलाहरू छ। लिमिट एक्स टेन्स टु जिरो रुट अन्डर ए प्लस एक्सको पावर यन माइनस ए माइनस एक्सको पावर यन छ डिभाइडेड बाई एक्स इक्वल्स टु वान बाई रुट अन्डर ए, यो तपाईँले भोलि बुझाउनु पर्ने एसाइनमेन्ट, हिजोको एसाइनमेन्ट पनि छ। ज जसले हिजोको एसाइनमेन्ट थाहा छैन बुझाउनु भएको छैन उहाँहरूले मलाई भोलि बुझाउनु पर्छ, दसैँ तिहार छठ जे भए पनि गरेर बुझाउनु होला। तपाईँले पढ्नको लागि दिनको तिन चार घन्टा समय जसरी भए पनि निकाल्नै पर्छ, यो तपाईँको एउटा एसेसमेन्ट एसाइनमेन्टै भयो। हजुर, उसकोमा एक्सको पावर एन होइन कतापट्टि तल उसकोमा डिनोमिनेटरमा, ए सरी हजुर हजुर एक्सको पावर एन हो, एक्सको पावर एन, थ्याङ्क यू। अर्को के छ, लिमिट एक्स टेन्स टु जिरो ए प्लस एक्सको पावर एन माइनस रुट अन्डर ए डिभाइडेड बाई एक्सको पावर एन भनेको वान बाई टू रुट अन्डर ए हुन्छ, यो पनि तपाईँहरूको एसाइनमेन्टै भयो, यो पनि ट्राई गर्नु होला। अब हेर्नुहोस् त यो एउटा फर्मुलाले तपाईँको कति तपाईँको दिन बचाउँछ यसले। अब तपाईँलाई कहिले काहीँ सोध्देला लिमिट एक्स टेन्स टु जिरो ए प्लस एक्सको पावर हन्ड्रेड माइनस ए माइनस एक्सको पावर हन्ड्रेड डिभाइडेड बाई एक्सको पावर हन्ड्रेड, विद्यार्थी त सुरुमै देखेर आत्तिन्छ, बाप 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 बाबा हन्ड्रेड सोधेको छ यार, यो कसरी गर्ने होला, विद्यार्थीलाई अत्याइदिन्छ। तर हेर्नुहोस् त जति पावर भए पनि अन्तिममा एन्सर त त्यही नै आउने रहेछ। भनेपछि यस्तो खालको सर्टकट कुराहरू चाहिँ याद गर्नुपर्छ, यस्तो ट्रिक्सहरूमा तपाईँहरूले चाहिँ अलिकति दखल राख्नुपर्छ। अब प्रब्लम सल्भिङतिर हामी छिर्नु पर्ला है, प्रब्लम सल्भिङतिर छिर्नु पर्ला। अरू एक दुईवटा पनि फर्मुला म लेखिदिन्छु विदाउट प्रुफ, तपाईँहरूले त्यो फर्मुलालाई आफैले ट्राई गर्न सक्नुहुन्छ है, हिजो पनि मैले अलिअलि लेखाइदिएको थिएँ। जस्तै अर्को फर्मुला के छ भन्दा, इम्पोर्टेन्ट फर्मुला लिमिट एक्स टेन्स टु इन्फिनिटी, लिमिट एक्स टेन्स टु इन्फिनिटी वान प्लस ए बाई एक्स अनि
ए को पावर यक्स इक्वल्स टू ए सॉरी एन को पावर यक्स ए को पावर यक्स होइन, यो भनेको चाहिँ ई को पावर यन टाइम्स ए हुन्छ, यो भ्याल्यु हुन्छ। अब यस्तो फर्मुला अथवा यस्तो रिजल्टहरूलाई मैले कसरी सम्झिने, कसरी याद गर्ने भन्ने कुराहरू तपाईँलाई प्रब्लम हुनसक्छ। यसलाई यसरी याद गर्ने, हामीलाई के थाहा छ, लिमिट एक्स टेन्स टु इन्फिनिटी वान प्लस वान बाई यक्स को पावर यक्स भनेको के हुन जान्छ, ई हुन जान्छ। यति भ्यालु आयो भने ई भनेर बुझ्ने। अब सपोज तपाईँहरूलाई लिमिट एक्स टेन्स टु इन्फिनिटी वान प्लस ए बाई यक्सको पावर यक्स दिएको छ भने तपाईँले बुझ्नु पऱ्यो ईको पावर ए हो भनेर। तपाईँहरूलाई बाइनोमियल एक्सपान्सन, सोनामजीले बाइनोमियल एक्सपान्सन पढ्नु भएको छ? छैन सर। छैन छैन, यो फर्मुला त तपाईँलाई थाहा छ नि है? हजुर। ओके, त्यसो म बाइनोमियल एक्सपान्सनतिर गइनँ, नभए बाइनोमियल एक्सपान्सनद्वारा चाहिँ यो फर्मुलालाई प्रुभ गर्न सकिन्थ्यो। ओके, यसरी ए आयो भने तपाईँले बुझ्नु ईको पावर ए हो। लिमिट एक्स टेन्स टु इन्फिनिटी वान माइनस ए बाई यक्स भनेर दिएको छ भने तपाईँले बुझ्नु पऱ्यो ईको पावर माइनस ए हो, ठिक छ? त्यसै गरी लिमिट एक्स टेन्स टु इन्फिनिटी वान प्लस ए बाई यक्सको पावर यन एक्स अगाडि दिए जस्तै के हुन जान्छ त यहाँनिर, यो भनेको ईको पावर ए यन हुन जान्छ, ठिक छ? हो, यो फर्मुलाहरू तपाईँहरूले गर्नु। हेर्नुहोस् त, मैले एउटा फर्मुलाबाट तपाईँहरूलाई यो सबै फर्मुलाहरू दिएँ। अब कुनै पनि यस्तो खालको प्रब्लम देख्नुभयो भने नआत्तिकन गर्ने, कहिले पनि आत्तिने होइन, यो कुराहरू याद गर्ने। म तपाईँहरूलाई के भन्छु भने, ज जसले बाइनोमियल थ्योरम स्टडी गर्नुभएको छ उहाँहरूले त यो फर्मुलालाई प्रुभ गर्ने कोसिस पनि गर्नु। यहाँनिर जे जति फर्मुला छ त्यसलाई प्रुभ गर्ने कोसिस गर्ने। किन प्रुभ गर्ने त भन्दाखेरि, जब तपाईँले प्रुभ गर्नुहुन्छ यो फर्मुलाहरू तपाईँलाई एकदमै सजिलो लाग्छ क्या। प्रुभ गर्न थालेपछि चाहिँ साँच्चै बुझिन्छ, फर्मुला बुझिन्छ, फर्मुला बुझिसकेपछि काम गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर म चाहिँ जेनरली प्रुभमा चाहिँ एकदम ध्यान दिन्छु। फर्मुलाको खास कुरो पनि निस्किन्छ, फर्मुलालाई बुझ्न पनि सकिन्छ, यो इम्पोर्टेन्ट छ। मैले यहाँनिर लेख्दै तपाईँहरूलाई पछि यो नोट्स सेयर गर्दाखेरि चाहिँ यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर मैले यहाँनिर लेखिदिएको है त। यो एउटा फर्मुला आयो। अनि त्यसै गरी अब अर्को फर्मुला हामीसँग के छ भन्दा, जस्तै यसलाई हामीले कसरी हेर्न सकिन्छ होला त भन्दा, हेर्नुहोस् है, त्यहीँ सपोज अर्को फर्मुला छ हाम्रो, लिमिट यक्स टेन्ड्स टु ए यक्स माइनस ए अनि एब्सोल्युट भ्यालु अफ यक्स माइनस ए यसरी दिएको छ, अथवा लिमिट यक्स टेन्ड्स टु ए यक्स माइनस ए डिभाइडेड बाई यक्स माइनस ए भनेर छ। इधरको लिमिट चाहिँ कहिले पनि एक्जिस्ट गर्दैन, डज नट एक्जिस्ट। मलाई कसैले भन्न सक्नुहुन्छ इधरको लिमिट किन एक्जिस्ट गर्दैन होला, इधरको लिमिट किन एक्जिस्ट गर्दैन होला, एनीवन? भ्यान पर्सी हजुर दाइ, इधरको लिमिट किन एक्जिस्ट गर्दैन? त्यो तल र माथि उही हुन्छ त्यो मोडुलस खोल्दा, त्यही भएर जेरो जेरो आउँछ। जेरो जेरो हुन्छ कसरी? जेरो जेरो हुन्छ त्यो मोडुलस खोल्दा त उही नै हुन्छ नि त, उही नै हुन्छ भन्दा लिमिट एक्जिस्ट गर्नुपर्ने हो नि त। ए अब उही भनेको कस्तो उही हो? होइन रङ भएछु म। मन्जिल भाइ के गर्नु पर्यो त्यहाँ, कसरी थाहा हुन्छ कि लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भनेर यसमा? उसमा जान्छ इन्डिटर्मिनेन्ट फर्ममा हुन्छ, त्यही भएर तिमीले हिजो यो क्वेसन गरेको हुनुपर्छ, किनभने मैले हिजो सम लिमिट विच डट नट एक्जिस्ट भनेर पनि लेखाएको थिएँ होला। भन्छु म हेर्छु। ओके, अब प्रभा बहिनी के गर्दा ठिक होला त यसमा? यसको त्यो लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट चाहिँ इक्वल हुँदैन, एउटामा चाहिँ माइनस वान अनि अर्कोमा चाहिँ प्लस वान आउँछ। पुरै खतम भइहाल्यो त, ल ठ्याक्क राख्ने कुरा आयो है त, यही खोजेको थिएँ मैले, हेर्नुहोस् है।
सोलुसन में। अब मैं लेफ्ट हैंड लिमिट लिए x टेंड्स टू a माइनस x माइनस a यहाँ x माइनस a। अब मैं एउटा कुरा बताउनुस है तपाईहरुले एब्सोल्युट भ्यालुको कुरा बुझ्नु भएको छ कि छैन भन्ने कुरा यहाँ एउटा थाहा हुन्छ। एब्सोल्युट भ्यालु अफ x यदि x ग्रेटर देन 0 छ भने अथवा एब्सोल्युट भ्यालु अफ x को डिफिनेसन के हुन्छ x हुन्छ यदि x ग्रेटर देन 0 हुन्छ र माइनस x हुन्छ यदि x लेस देन 0 हुन्छ। यो हाम्रो एब्सोल्युट भ्यालु को डेफिनेशन हो। अब a माइनस भनेपछि त म नेगेटिभ साइड तिरबाट आइरहेको छु भनेपछि यहाँ नेरी के हुन्छ माइनस x माइनस a हुन्छ। यो के हुन्छ x माइनस a हुन जान्छ है त। अब यहाँ नेरी के हुन्छ यहाँ नेरी हाम्रो लिमिट लागेको छ लिमिट x टेंड्स टु a माइनस यो भनेको त कति आउँछ माइनस 1 आउँछ। अब लिमिट x टेंड्स टु a प्लस भनेको त म पोजिटिभ साइड तिरबाट आइरहेको छु यसको मतलब त यहाँ भ्यालु पोजिटिभ छ। यहाँ नेरी के लेख्न सकिन्छ x माइनस a अनि एब्सोल्युट भ्यालु अफ x माइनस a भनेको लिमिट x टेंड्स टु a प्लस x माइनस a डिवाइडेड बाइ x माइनस a यो भनेको 1 हुन्छ। अब यो दुईटा भ्यालु त इक्वल छैन लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ के भएन त इक्वल हुन सकेन। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट को भ्यालु चाहिँ यहाँनिर इक्वल आएन ठीक छ। यो कुरा बुझ्यौँ हामीले के भयो यहाँ कस्तो भयो कहीँनिर कन्फ्युजन छ कन्फ्युजन छ कसैले भनिदिनुहोस् कन्फ्युजन छ कि छैन छैन दाइ छैन छैन। यसको कसैले ग्राफ बनाउन सक्छ कस्तो हुन्छ होला यसको ग्राफ यसको ग्राफ कस्तो हुन्छ होला कसैले मलाई ग्राफिकल्ली भन्न सक्छ कस्तो खालको चाहिँ ग्राफ आउँछ होला भनेर सेन्टरबाट पास हुन्छ होला ओरिजिनबाट ओरिजिनबाट पास नहुन सक्छ बाबु किनभने x माइनस a छ ओरिजिनबाट पास हुँदैन। ओरिजिनबाट ल हेरौँ है त यसको प्लटै गरेर हेरौँ। सपोज म तपाईँहरूलाई दुईवटा ग्राफ देखाइदिन्छु तपाईँहरू टेन्सन नलिने होला है हामी अलिकति कुराहरू पढ्दैछौँ सरले के पढाइरहेछ के बुझाइरहेछ त्यस्तो फिल नहोस् हामी इम्पोर्टेन्ट कुरा नै पढिरहेछौँ यो तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि एकदमै इम्पोर्टेन्ट छ। यहाँनिर हेरौँ है त मैले x र y को भ्यालु राखिरहेको छु x 0 भयो भने y 0 हुन्छ x 1 भयो भने y 1 हुन्छ x माइनस 1 भयो भने y 1 हुन्छ x 2 भयो भने y 2 हुन्छ x माइनस 2 भयो भने y पनि 2 हुन्छ। अब यसलाई हामीले ग्राफिकली प्लट गर्ने कोसिस गरौँ। यहाँनिर म ग्राफ लिन्छु यो भ्यालुजहरू छ हामीसँग ल हेरौँ है त यहाँनिर आयो अनि यतापट्टि आयो यतापट्टि यक्स यतापट्टि वाई यतापट्टि यक्स ड्यास यसलाई 1 मानौँ यसलाई 2 मानौँ 1 2 सायद पुग्छ होला यो 0 भइहाल्यो यतापट्टि माइनस 1 छ माइनस 2 छ यसले पनि पुग्छ होला यहाँनिर 1 2 आयो। अब हेरौँ यक्स 0 हुँदा वाई पनि 0 हुन्छ यक्स 1 हुँदा वाई पनि 1 हुन्छ x माइनस 1 हुँदा यो 1 हुन्छ यक्सको भ्यालु 2 हुँदाखेरि वाईको भ्यालु 2 हुन्छ र यक्सको भ्यालु माइनस 2 हुँदा वाईको भ्यालु 2 हुन्छ भने चाहिँ कस्तो खालको ग्राफ आउने रहेछ एउटा त यसरी बढ्ने रहेछ अगाडि एउटा यसरी अगाडि बढ्ने रहेछ अर्को यसरी अगाडि बढ्ने रहेछ यस्तो खालको ग्राफ आउँछ वाई इक्वल्स टु एब्सोल्युट भ्यालु अफ यक्सको। अब हाम्रो ग्राफ के को प्लट गर्नुपर्ने चाहिँ वाई इक्वल्स टु यक्स माइनस ए एब्सोल्युट भ्यालु ए को भ्यालु मैले सपोज यहाँनिर 1 सपोज गरेँ है त ताकि प्लट गर्न सजिलो होस् एउटा आइडिया तपाईँहरूलाई मिलोस्। अब यक्स र वाई छ यक्सको भ्यालु 0 भयो भने वाईको भ्यालु कति हुन्छ वाईको भ्यालु 1 हुन्छ यक्सको भ्यालु 1 भयो भने वाईको भ्यालु 0 हुन्छ यक्सको भ्यालु 2 भयो भने वाईको भ्यालु कति हुन्छ 1 हुन्छ यक्सको भ्यालु माइनस 1 भयो अरे एक्सको भ्यालु माइनस 1 भयो भने वाईको भ्यालु कति हुन्छ
टू हुन्छ। एक्स को भ्यालु माइनस टू भयो भने वाई को भ्यालु कति हुन्छ? थ्री हुन्छ। एक दुई चार पाँच, एउटा पोइन्ट अर्को लिउँ। एक्स को भ्यालु चाहिँ थ्री भयो भने वाई को भ्यालु कति हुन्छ? टू हुन्छ। यसमा त कसैलाई डाउट छैन होला। अब ग्राफ बनाऊ, यहाँनेरि आयो यतापट्टि, यहाँनेरि अर्को आयो, यतापट्टि एक्स छ, यतापट्टि वाई छ, यतापट्टि एक्स ड्यास छ। यहाँनेरि मैले राखेँ जिरो जिरो आयो, वान आयो, वान टू थ्री फोरसम्म राखिदियो। ओके, यहाँनेरि कति छ? माइनस वान, माइनस टू ल माइनस थ्रीसम्मै राखिदिए। ल यहाँनेरि माइनस थ्री पनि राखिदिए। माइनस थ्री राख्दाखेरि कति आउँछ? फोर आउँछ। यहाँनेरि वान टू थ्री फोरसम्मै जाने रहेछ। अब एक्सको भ्यालु जिरो भयो भने वाईको भ्यालु कति आउँदो रहेछ? वान आउँदो रहेछ। एक्सको भ्यालु वान भयो भने वाईको भ्यालु कति आउँदो रहेछ? जिरो आउँदो रहेछ। एक्सको भ्यालु जिरो हुँदा वाईको वान, एक्सको भ्यालु वान हुँदा वाईको जिरो, एक्सको भ्यालु टू हुँदाखेरि वाईको भ्यालु वान आउँदो रहेछ, एक्सको भ्यालु माइनस वान हुँदाखेरि वाईको भ्यालु कति आउँदो रहेछ? टू आउँदो रहेछ, एक्सको भ्यालु माइनस टू हुँदाखेरि वाईको भ्यालु कति आउँदो रहेछ? थ्री आउँदो रहेछ, अनि एक्सको भ्यालु थ्री हुँदाखेरि वाईको भ्यालु कति आउँदो रहेछ? टू आउँदो रहेछ, एक्सको भ्यालु माइनस थ्री हुँदाखेरि वाईको भ्यालु कति आउँदो रहेछ? फोर आउँदो रहेछ। अब यहाँनिर के भयो? यसरी यसरी गयो, यहाँनिर यसरी गयो। अब यहाँबाट के देखिन्छ? यो ग्राफ र हेर्नुहोस् है त, यो माथिको ग्राफ र यो तलको ग्राफ के रहेछ? सेम रहेछ। जस्ट के भयो, मैले माइनस वान लेख्दाखेरि यहाँनिर माइनस वान लेख्दाखेरि डिस्प्लेस भयो एक स्टेप। सेम ग्राफ तर एक स्टेप डिस्प्लेस भएर आउँदो रहेछ, हो सेम कुरा हो तर डिस्प्लेस। त्यसैले यदि एक्स माइनस वान गर्नुहुन्छ भने तपाईँको राइट साइडतिर डिस्प्लेस हुन्छ। यदि तपाईँले यहाँनिर वाई इक्वल्स टु एब्सोल्युट भ्यालु अफ एक्स प्लस वान लेख्नु भएको भए यो ग्राफ चाहिँ यो पोइन्टबाट यसरी जान्थ्यो क्या, यसरी जान्थ्यो, यता यतातिर जान्थ्यो। जति प्लस गर्नुभयो भने ग्राफ चाहिँ लेफ्ट साइडतिर सर्छ, र यदि माइनस वान माइनस गर्नुभयो भने चाहिँ ग्राफ चाहिँ राइट साइडतिर सर्छ, है त यो हुन्छ। अब हाम्रो के थियो, हामीले के गरिरहेको थियौँ, लिमिट एक्स टेन्स टु के गर्नु पर्यो ए, भनेपछि यहाँनिर हामीले के भेट्नु पर्नेछ, लिमिट एक्स टेन्स टु वान एक्स माइनस वान गरौँ अरे। अब वानतिर हामी पुगिराख्नु परेको छ, यहाँनिर हामी वानतिर यदि पुगिरहेछौँ भने एउटामा लिमिट कति आउँदो रहेछ? माइनस वान भनेर आउँदो रहेछ वानतिर पुग्दाखेरि, र अर्कोतिर पुग्दाखेरि वानबाट पुग्दाखेरि कति आउँदो रहेछ? वानै आउँदो रहेछ। यही कुराहरूलाई नै उसले के गर्न खोजिरहेछ त, एक्सप्लेन गर्ने कोसिस गरिरहेको हो। यहाँ पनि त्यस्तै आउँछ, यसलाई चाहिँ अब त्यही भएर जेनरली यसको डेरिभेटिभ डिफ्रेन्सिएबल हुँदैन होइन, अथवा त्यहाँनिर कन्टिन्युटी हुँदैन आदि इत्यादि कुराहरू पनि हामीले हेर्न सकिन्छ। यो एउटा कन्टिन्युस फङ्सन होइन भन्ने कुरा बुझिन्छ, किनभने यसमा फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु चाहिँ इक्वल हुँदैन, लिमिटिङ भ्यालु नै इक्वल हुँदैन त यसमा होइन, यस्तो खालको फङ्सन्सहरूमा एब्सोल्युट भ्यालु अफ एक्स बाई एक्स भन्ने कुरा हो। अब यो फङ्सनमा तपाईँले मैले यहाँनिर मिसिङ कुरा चाहिँ के छ भने, यो मैले यतापट्टि एक्स माइनस वान अथवा केहीले डिभाइड गरेको छैन, त्यो डिभाइड गरेर तपाईँले ट्राई गर्नुहोला, तपाईँले भ्यालु भेट्नु हुँदैन है। यो मैले हिजो पनि एउटा सजेसन दिएको थिएँ, एउटा जियो जेब्रा भन्ने क्यालकुलेटर एप छ अथवा नेटमा छ एउटा, त्यसमा चाहिँ ग्राफहरू बनाउनको लागि सजिलो हुन्छ, यो एप युज गरेर तपाईँले ग्राफहरूसँग चाहिँ काम गर्न सक्नुहुन्छ है त। ल यति भने मैले यसमा, अर्को एउटा फर्मुला हेरौँ। अब अर्को एउटा फर्मुला छ हाम्रो, लिमिट एक्स टेन्स टु इन्फिनिटी एक्स प्लस ए डिभाइडेड बाई एक्स प्लस बी अनि यनको पावर एक्स प्लस सी छ। यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ, ईको पावर यन ए माइनस बी भनेर लेख्न सकिन्छ है। यस्तो खालको रिलेसन्सहरू आयो भने चाहिँ हामीले यसरी भ्यालुजहरू लेख्न सकिन्छ, ठिक छ कुरा, यो कुराहरू। यसलाई पनि तपाईँले एज एन एसाइनमेन्ट गर्नुहोला, यसलाई प्रुभ गर्ने कोसिस गर्नुहोला के हुन्छ भनेर हेर्नुहोला।
बुझिएन भने म सधैँछु। अर्को के छ, लिमिट एक्स टेन्स टु जिरो वान प्लस ए एक्सको पावर यान डिभाइडेड बाई वान प्लस बी एक्सको पावर यान, अनि यहाँनिर के छ, वान डिभाइडेड बाई एक्सको पावर यान, यस्तो खालको आयो भने हामीले के बुझ्नुपर्छ, ईको पावर ए माइनस बी हुन्छ। यो आयो भने चाहिँ ईको पावर ए माइनस बी हुन्छ। कुरा क्लियर छ? यो फर्मुला यो पनि एसाइनमेन्टको रूपमा लिएर यसलाई पनि प्रुभ गर्न ट्राई गर्नु होला है त, ट्राई गर्नुपर्छ। फर्मुला ठ्याक्कै कण्ठ भएन भने यसलाई प्रुभ गरेर ट्राई गर्नु भने एक्जाममा 10-15 सेकेन्डमा प्रुफको स्टेप याद हुन्छ। प्रुफको स्टेप याद भइसकेपछि सजिलैसँग त्यो फर्मुला दिमागमा आइहाल्छ है त, यो गर्न सकिन्छ। अब यहाँनिर हामीले केही क्यालकुलेटरको ट्रिकहरू पनि सिक्छौँ है त। लिमिटको धेरैभन्दा धेरै क्वेसन्सहरू 60-70% क्वेसन्सहरू चाहिँ हामी क्यालकुलेटरबाटै सल्भ गर्न सक्छौँ। मलाई केही विश्वास छ भने सबैको हातमा क्यालकुलेटर छ, मैले पनि आफ्नो हातमा क्यालकुलेटर बोकिसकेँ। कोहीसँग क्यालकुलेटर छैन भने भन्नु होला, कोहीसँग क्यालकुलेटर छैन लागि अहिले क्लासमा पढिराख्दाखेरि क्यालकुलेटर छैन भने मोबाइलमा गएर पनि तपाईँले प्ले स्टोरमा गएर क्यालकुलेटरको एप चाहिँ डाउनलोड गरेर काम गर्न सक्नुहुन्छ। ल अब एउटा कुरामा तपाईँले के ध्यान पुर्याउनु पर्यो भने, यदि तपाईँ चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन्सहरूसँग काम गरिराख्नु भएको छ भने, ट्रिग्नोमेट्रिक फङ्सन्सहरूसँग काम गरिराख्नु भएको छ भने क्यालकुलेटरलाई रेडियन मोडमा हाल्नु होला। ट्रिग्नोमेट्रिक फङ्सन्ससँग काम गरिराख्नु भएको छ भने क्यालकुलेटरलाई चाहिँ रेडियन मोडमा हालेर काम गर्नु होला, नभए क्यालकुलेसन्सहरू गल्ती आउन सक्छ, यो कुरा नभुल्नु होला। रेडियन मोड र डिग्री मोड दुइटैमा उनीहरूले भ्यालु लेखेर दिएको हुनसक्छ, हामी फसिन्छ, फस्यो भने त गयो 0.1 मार्क्स होइन। त्यही भएर यो कुराहरू पनि ध्यान पुऱ्याउनु पर्ने हुन्छ है त। ल क्यालकुलेटरलाई कसरी युज गर्न सकिन्छ होला त्यो कुराहरू हेरौँ एक दुईवटा क्वेसन गरेर। पहिलो क्वेसन के छ भने, लिमिट एक्स टेन्स टु इन्फिनिटी टेनको पावर एक्स, सरी टेन एक्स डिभाइडेड बाई एक्स भनेर छ। अब यसलाई सिम्पली तपाईँले अब हेर्नुहोस् है त, हामी एउटा तरिकाले सल्भ गरौँ। सुरुमा हामी के गरौँ भन्दाखेरि एल हस्पिटल रुल प्रयोग गर्न खोजौँ। एल हस्पिटल रुलले के भन्छ, सुरुमा हेर्ने टेन इन्फिनिटी भनेको कति हुन्छ होला, टेन इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ, यता इन्फिनिटी आयो, यो युज गर्न सकिन्छ। अब के गर्नु पर्यो, माथिको र तलकोलाई डेरिभेटिभ गर्ने। टेन एक्सको डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर एक्स हुन्छ, र एक्स भनेको त के हुन्छ, वान हुन जान्छ हो। हो यो हुन्छ, यो भ्यालु आउँछ है। अब यहाँनिर वान आयो, अब सेक स्क्वायर इन्फिनिटी भनेको कति हुन्छ होला, सेक स्क्वायर इन्फिनिटीको भ्यालु कति हुन्छ होला, कसरी निकाल्न सकिन्छ होला त, कसैलाई आइडिया? ओके अब हेरौँ है त। अब यसरी गर्दाखेरि के हुने भयो, अलि लकडाउन हुने भयो। अब यहाँनिर हामीले चारवटा अप्सन दिएको छ हेर्नुहोस्, वान जिरो माइनस वान डीमा डज नट एक्जिस्ट। अब यस्तो क्वेसन सोधेको छ हेर्दाखेरि एकदमै सिम्पल छ, तर कसरी सल्भ गर्ने होला त। अब यहाँनिर हामीले के गरौँ, तपाईँहरूले सुरुमा आफ्नो क्यालकुलेटरलाई के गर्नुहोस्, रेडियन मोडमा एङ्गलको युनिट चाहिँ रेडियनमा लग्नुहोस्। सबैभन्दा सुरुको काम के गर्नु पर्यो, रेडियन मोडमा लग्नु पर्यो। अब रेडियन मोडमा लगेपछि एक्स टेन्स टु इन्फिनिटी भनेको छ, इन्फिनिटी भनेको त एकदमै लार्ज भ्यालु हो होइन। इन्फिनिटी मिन्स के हो, इन्फिनिटी भनेको
वेरी लार्ज वैल्यू। अब वेरी लार्ज वैल्यू में के हुन्छ 10 को पावर 100, 10 को पावर 10 को पावर 1000, अझ यो भन्दा ठुलो भ्यालुजहरू हुन सक्छ। जस्तै अब यो लार्ज एकदमै लार्ज भ्यालुहरू भयो, तर यस्तो क्यालकुलेसन त हाम्रो क्यालकुलेटर गर्न सक्दैन, यत्रो भ्याउँदैन। त्यही भएर लार्ज भ्यालुमा जेनरली यस्तो सोध्यो भने तपाईँले 10,000, 20,000, सकिन्छ भने 1 लाख, जति तपाईँको क्यालकुलेटरले थाम्छ त्यति ठुलो भ्यालुजहरू तपाईँले लेख्नुपर्छ। जति तपाईँको क्यालकुलेटरले थाम्छ त्यति ठुलो भ्यालुजहरू चाहिँ तपाईँहरूले यहाँनिर लेख्नुपर्ने हुन्छ। ठिक छ कुरा? अब मैले रेडियनमा हालिसकेँ, अब मैले के गर्छु, 10 10,000 राखेँ, 10 10,000 डिभाइडेड बाई 10,000 गरेँ। अब यो भ्यालु कति हुन्छ, कति आयो? 10 10,000 डिभाइडेड बाई 10,000 कति आयो? कसैले भन्नुहोस्, क्यालकुलेटर चलाइरहेको मान्छे, मन्जिल भाइ कति आयो? त्यहाँ मेरो क्यालकुलेटरमा अर्कै खाले हो, त्यहाँ मोडमा लग्ने मेरो अलिक गाह्रो भइरहेको। ओके, भ्यान पर्सी 1.55 आयो। 1.55 आयो, तपाईँले डिग्रीमै राख्नु हो क्या, रेडियनमा लग्ने, मोडमा जाने, त्यहाँनिर एङ्गलको युनिट अथवा केही होला, त्यसमा केमा लाने, रेडियनमा लाने। 10,000 डिवाइडेड बाई 10,000 इक्वल्स टु 0.123432 हुन्छ, यति हुन्छ। अब मैले 1 लाख बनाएँ अरे यसलाई, अब मैले 10 1 लाख बाई 1 लाख बनाएँ भने यस्तो हुन्छ, -0.123453 आउँछ। यसको मतलब यदि मैले यसलाई लार्ज भन्दा लार्ज बनाउँदै गयो भने त यो भ्यालु 0 को नजिक आउने रहेछ, हो? यो चाहिँ 10 10 टु दि पावर 5 डिभाइडेड 10 टु दि पावर 5। अझै म तपाईँलाई एक दुईवटा क्यालकुलेसन भनिदिन्छु। मैले के गरेँ, 10 10 टु दि पावर 6 डिभाइडेड बाई 10 को पावर 6 गरेँ, यसले तपाईँले 0.00000374 दिन्छ। भनेपछि भ्यालुजहरू अझै घट्दै गइरहेको छ। अब मैले 10 को पावर 7 गरेँ माथि, र तल पनि 10 को पावर 7 गरेँ भने 0.00000046 आउँछ। भने जति जति मेरो यक्सको भ्यालुलाई म इन्क्रिज गर्दै जान्छु, यो भ्यालु त 0 को नजिक आउँदो रहेछ। भनेपछि हामीले यहाँबाट के बुझ्न सकिन्छ भने हाम्रो अप्सन बी चाहिँ के हुन जान्छ, एन्सर हुन जान्छ। कसैलाई केही कन्फ्युजन छ? दाइ त्यो एपको नाम चाहिँ के हो? पक्नु है त, मेरो मोबाइलमा भएको एप चाहिँ के छ भन्दाखेरि क्याल्क, CALC क्याल्क ES भनेर छ, क्याल्क ES भनेर छ। यहाँनेरि कम्प्लेक्स बेस अक्टल भेक्टर भेक्टरहरू सबै क्यालकुलेसन गर्न मिल्छ गर्न चाहिँ। कुन कसले चाहिँ डेभलप गरे हो? हजुर हजुर, कसले चाहिँ डेभलप गरे हो? कुन त्यो डेभलपरहरूको होला नि? क्याल्क ES होइन, नर्मल्ली कुनै पनि साइन्टिफिक क्यालकुलेटर युज गरे हुन्छ बाबा, त्यस्तो केही पनि पर्दैन। साइन्टिफिक क्यालकुलेटर जुन सजिलो हुन्छ, हुन्छ हुन्छ, जुनै युज गरे पनि हुन्छ। यो चाहिँ सायद यो टुल्स फर स्टुडेन्ट भन्नेले डेभलप गरे हो, टुल्स फर स्टुडेन्ट भन्ने छ, हजुर, त्यो युज गरेर ट्राई गर्दा हुन्छ। ओके, अब यो कुरा पनि हामीले बुझ्यौँ, यहाँ मलाई लाग्छ कसैलाई केही कन्फ्युजन छैन, क्यालकुलेटर ट्रिक सिक्दैछौँ। अब नेक्स्ट क्वेसनमा के सोधेको छ भने, लिमिट एक्स टेन्स टु इन्फिनिटी यक्स 10 को पावर 10 1/x छ, यसको भ्यालु कति हुन्छ त? एमा 1 छ, बीमा 0 छ, सीमा -1 छ, डीमा इन्फिनिटी छ। ल म तपाईँहरूलाई टाइम दिइरहेको छु, क्यालकुलेटरमा हानेको दाइ, क्यालकुलेटरमा हान्नुभयो के भ्यालु हान्नुभयो भन्नु त? त्यो फर्स्टमा एक्सको ठाउँमा 10 को पावर 6 इन्टु 10 ब्रेकेटभित्र 1/10 को पावर 6 हानेको, अनि एन्सर आयो तपाईँको कति? 1 आयो, हेरौँ है त, 10 को पावर 6 एन्सर 1, भेरी गुड, एन्सर 1 नै हो, सबैको एन्सर निक्ल्यो यसरी।
राजू एन्सर आयो? सर ल भेरी गुड है, रेडियनमा गर्नुपर्छ। अर्को पनि ट्राई गरौँ, मजा आइरहेको छ नि केटा हो अनि बहिनी हो, मजा आयो भने चाहिँ भन है, एक दुईवटा कथा पनि भन्छु। हामीले सिधै क्यालकुलेटरबाटै गरे हुन्छ होइन त? क्यालकुलेटरबाट गरे हुन्छ बाबु, अब सबै क्वेसनमा क्यालकुलेटरको युज कतिको हुन्छ भन्ने कुरा हो। हामी क्वेसन प्र्याक्टिस गर्दै जाउँ र यदि क्यालकुलेटरले निक्लिन्छ भने लगभग मलाई चाहिँ के लाग्छ भने 95% हिसाब मिल्छ हेर, तर कुनै कुनै बेला क्यालकुलेटर झुकाउन पनि सक्छ क्या। क्यालकुलेटर त झुकाएको होइन, तर हाम्रो आफ्नै गल्तीको कारण चाहिँ त्यस्तो हुन्छ र त्यस्तो एक दुईवटा क्वेसनहरू पनि आउँछ। अलिकति केयरफुल भएर चाहिँ क्यालकुलेटरको कामहरू गर्नुपर्छ है त। हेरौँ हेरौँ ल, अब नेक्स्ट क्वेसन भनेको के छ भने लिमिट एक्स टेन्ड टु इन्फिनिटी, एक्स प्लस फोर डिभाइडेड बाई एक्स माइनस वान छ अनि 2x+3 छ। यसको अप्सन्सहरू छ e को पावर 3, बीमा e को पावर 4, सीमा e को पावर 10 र डीमा e को पावर 5। ल यो हिसाब गर्नुहोस् त, प्रभा बहिनीले भन्नुभएको ल भेरी गुड, अप्सन सी हुन्छ है। त्यही पहिलेको तरिका, 10,000 हाल्ने, भ्यालु चेक गर्ने, भेरी गुड। कसले मिलाउँछ हेरौँ है त, लिमिट एन टेन्स टु इन्फिनिटी 1/2 × 3 प्लस 1/3 × 4 प्लस 1/4 × 5 हुँदै हुँदै 1/n × n+1 छ। यो इक्वल्स टु अप्सन एमा 1, अप्सन बीमा 1/2, अप्सन सीमा 1/3, अप्सन डीमा 2। अब यसलाई कसरी तपाईँले क्यालकुलेसन गर्नुहुन्छ क्यालकुलेटरमा, ल मलाई भन्नुहोस् एन्सर फेरि। भन्नुहोस्। 2x छ सर कि 2 मल्टिप्लाई छ सर? 2 × 3, 3 × 4, 4 × 5 हो है त बाबु। ल गरौँ, सुरुमा म जान्छु 1/3 एन्सर भन्ने को हुनुहुन्थ्यो? म सर। ल बिकीजी भन्नुहोस् त, 1/3 कसरी आयो एन्सर, यो तपाईँले कसरी निकाल्नु भयो? सर यो सबलाई क्यालकुलेटरमा हालेर गर्नुभयो होला। 1/2 × 3 प्लस 1/3 × 4 प्लस 1/4 × 5 यति गर्नुभयो। अनि लास्टलाई पनि लिएको छ, लास्टलाई कसरी लिन सक्नुहुन्छ? लास्टको त जिरो आउँछ नि, यो भ्यालु त जिरो हुन्छ नि होइन, इन्फिनिटी हालो भने। तपाईँले कतिसम्म चाहिँ क्यालकुलेटरमा हान्नुभयो भन्नु त, 1/2 × 3, 1/3 × 4 अथवा अर्को एउटा पनि हान्नुभयो होला 5 × 6, यति हानेर तपाईँले एन्सर निकाल्नुभयो 0.3333, यस्तै निकाल्नुभयो र तपाईँले एन्सर भन्नु 1। ओके, केही छैन केही छैन, चेक गरौँ अब एकैछिन। अब भ्यान पर्सी भाइ, हजुर दाइ। 1/2 कसरी आयो सर? होइन यो त मैले के अरे धेरै जसो एन्सर क्वेसनको एन्सर ए र के अरे बी र सी हुन्छ, अगाडिको सी थियो त्यही भएर बी भनेर गेस गरेको सर। गेस गरेको? हजुर दाइ। अरू कोही छ गेस नगरी बी भन्ने अथवा ए र डी भन्ने कोही छ? हेर्नुहोस् है त, ल ठिकै छ, केही छैन। ओके, हाम्रो भ्यान पर्सी भाइको गेस अलिक कडै हुँदो रहेछ, अप्सन बी यसको करेक्ट एन्सर हुन्छ। अब यहाँ क्यालकुलेटरले धोका दियो क्या, हाम्रो विकी बाबुले के गर्नुभयो त, यसरी 4-5 वटा टर्म जोड्नुभयो, 1/3 भन्नुभयो है, हेर्दाखेरि त्यस्तै लाग्छ तर यसलाई गरेर बुझौँ है त, यसलाई हेरौँ अब के हाम्रो भ्यालु 1/3 अड्किन्छ होला त। म एकचोटि विकी भाइको तरिकाले गर्छु, त्यसपछि म अर्को तरिकाले पनि तपाईँहरूलाई बुझाइदिन्छु। मैले यति गर्दाखेरि चाहिँ यति भ्यालु आयो, अब मैले यहाँनेरि प्लस 1/6 × 7 प्लस 1/7 × 8 गर्ने भने के हुन्छ होला यसको भ्यालु, 2 × 3 प्लस 1/3 × 4 प्लस 1/4 × 5 प्लस 1/5 × 6 प्लस 1/6 × 7 1/6 प्लस 1/7 × 8
यो गरे भने नि यसले भ्यालु कति दिन्छ 0.375 दिन्छ। हेर्नुहोस् यहाँसम्म गऱ्यो भने अझै मैले के गरिदिएँ 1/8 × 9 गरिदिएँ भने यसले भ्यालु के दिन्छ 0.388 भनेपछि त हाम्रो भ्यालु बढिरहेको छ। 1/3 मात्र रोकिने कोसिस गरिरहेको छैन, बढिरहेको छ। अझै मैले के गरिदिएँ 9 × 10 गरिदिएँ, 1/10 × 11 गरिदिएँ भने हाम्रो भ्यालु आउँछ 0.409। बाफ्रे भ्यालु बढेको बढै छ भनेपछि त लफडा हुने रहेछ। हेर्नुहोस् कहिलेका क्यालकुलेटरले अलिकति लफडा गरिदिने रहेछ। त्यही भएर क्यालकुलेटरले एन्सर त दिन्छ तर कहिलेका क्वेसन यति मजाले घुमाइदिन्छ कि एन्सर मिस्टेक आउन सक्छ है। अब यो जुन हामी यो एउटा सिरिज हो, यो जुन सिरिज छ यो सिरिजलाई चाहिँ अल्टरनेटिङ होइन, ठ्याक्कै मैले नाम दिन्छु है त, म कुनै दिन सम्झेँ भने मलाई सम्झाउनु होला, म भनिदिन्छु। एक प्रकारको सिरिज हो यो सिरिज, तपाईँले दिमागमा राख्नु। अब यसले यसरी लेख्न सकिन्छ 1/2 − 1/3 लेख्न सकिन्छ, 1/2 × 3 यो लेख्न मिल्छ, यो 1/2 × 3 मैले यो लेख्न सक्छु मिल्छ मिल्छ, प्लस 1/3 − 1/4 पनि लेख्न मिल्छ, 1/4 − 1/5, 1/5 − 1/6 यसरी लेख्दै लेख्दै 1/(n−2) − 1/(n−1) प्लस 1/(n−1) − 1/(n) यसरी अन्त्य हुन्छ हो दाइ। हो सबैले बुझ्नुभयो? बुझ्यो दाइ। बुझ्नुभयो, ओके। अब यहाँनिर हेर्नुहोस् 1/3 1/3 क्यान्सल हुन्छ, 1 − 1/4 यो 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 सबै भ्यालु क्यान्सल हुने रहेछ। बाँकी के रहने रहेछ अन्तिममा? 1/2 − 1/n बाँकी रहने रहेछ हो। सबै भ्यालु क्यान्सल भएर यो फर्स्टको भ्यालु र यो लास्टको भ्यालु क्यान्सल हुँदैन, अरू सबै क्यान्सल हुँदो रहेछ होइन? हो। अब यहाँनिर लिमिट n→∞ 1/2 − 1/n गरौँ भने त 1/2 − lim(n→∞ 1/n) यो भ्यालु कति हुन्छ? नेग्लिजिबल हुन्छ, जिरो हुन्छ। ओके, भन्छ फाइनली एन्सर कति आयो? 1/2। हो, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर क्यालकुलेटरले हामीले हावा खुवायो कि खुवाएन? खुवायो नि। त्यही भएर क्यालकुलेटरको प्रयोग म्याक्सिमम गर्ने तर एकदम सजग भएर गर्ने, किनभने यसले यहाँनिर यसरी काम कुरो बिगार्न पनि सक्छ है त बिकी बाबु, ठिक छ? भेरी गुड। ल अब नेक्स्ट क्वेसन हेरौँ है त, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ? लिमिट n→∞ 1² + 2² + 3² हुँदै हुँदै n² / n³ भनेर छ। अब यसको अप्सनहरू के छ? 1, 1/2, सीमा 1/3 र डीमा 2 भनेर छ। ल मलाई यसको सोलुसन कसैले भनिदिनुहोस्, गर्नुहोस् त ल सबैले। सबै क्वेसन सुरुचोटि गर्दै आउनुपर्छ भन्ने छैन, अलिअलि बिस्तारै ट्रिक्सहरू सिक्दै जाँदाखेरि क्वेसन्सहरू गर्न सकिन्छ। हेर है त, यहाँनिर के छ भन्दाखेरि माथि स्क्वायर अफ नेचुरल नम्बरको सम छ, यसलाई हामीले के लेख्न सकिन्छ? 1² + 2² + 3² कसैले केही भन्न खोजे आउने भन्न सकिन्छ? यन यन प्लस सी आयो। ओके, एकजनाले सी भन्नुभयो, ल चेक गरौँ है त। यन यन प्लस वान 2n + 1/6 यसको फर्मुला हुन्छ। यहाँनिर त्यो पुट हेऱ्यौँ भने यन यन प्लस वान 2n + 1/6n³ हुन्छ। यो काट्यो, यहाँनिर 2 आयो, भने हामीले लिमिट n→∞ n + 1 2n + 1/6n² लेख्न सक्ने रहेछौँ। अब यहाँनिर मैले भ्यालु पुट गर्छु, हेर्नुहोस् यनको भ्यालु 10,000 पुट गरेँ अरे, 10,000 पुट गरेँ अरे 10,000 + 1 times
अथवा 10 को पावर 6 पुट गरौँ न, 10 को पावर 6 प्लस 1 टाइम्स 2 टाइम्स 10 को पावर 6 प्लस 1 यो हुन्छ। अनि यो होल लाई हामीले डिवाइड गर्नु पर्यो 6 टाइम्स 10 को पावर 12 ले, 0.33333 आउँछ। ओके, यो आन्सर मलाई अलिक चित्त बुझेन सर, 10 को पावर 12 गरौँ, 10 को पावर 12 10 को पावर 12 गर्दा तल आउँछ 10 को पावर 24, 0.33333 नै आउँछ। यहाँबाट हामी के गर्न सकिन्छ, पावरलाई मैले 100 गुणा बढाउँदा हेर्नुहोस् है, 10 को पावर 6बाट 10 को पावर 12 मा लानु भनेको मैले कति गुणा पावर बढाए त, 10 को पावर 6 गुणा पावर बढाए, त्यो गर्दा पनि कति आयो त आन्सर, 0.3333 आयो। भनेपछि भेरी गुड प्रभाव बहिनी, एन्सर कति आयो, अप्सन सी 1/3 आयो। ल अब नेक्स्ट क्वेसनतिर हामी जाउँ। नेक्स्ट क्वेसन हामीले के सोधिएको छ, लिमिट n टेन्स टु इन्फिनिटी 4 को पावर n प्लस 5 को पावर n डिभाइडेड बाई 1 को पावर n छ, ए नम्बरको अप्सन छ 3, बी नम्बरको अप्सन छ e, सी नम्बरको अप्सन छ 5 र डी नम्बरको अप्सन छ e को पावर 9। ल यो क्वेसन गर्नुहोस्, सायद यो क्वेसनको मैले फर्मुलाहरू पनि तपाईँहरूलाई बताइदिएको थियो, एकदम ठुल्ठुलो भ्यालु त प्रयोग गर्न सक्नु हुँदैन, यो क्यालकुलेटर मलाई लाग्छ लगभग 100 100 को लेभलसम्मको भ्यालु पुट गर्न सक्नुहुन्छ, त्योभन्दा धेरै भ्यालुजहरू त पुट गर्न सक्दैन, त्यति भ्यालु पुट गर्दाखेरि तपाईँको एन्सर चाहिँ निक्लिहाल्छ है, त्यस्तो अप्ठ्यारो चाहिँ छैन होला क्वेसन है। बाबु गाह्रो छ त क्वेसन छैन त छैन। अब फर्मुलाहरू कुनै फर्मुला युज गरेर तपाईँहरूको यो एन्सर निक्लियो होला त, फर्मुलाहरू कुनै युज गरेर कुनै फर्मुला युज गरेर एन्सर निक्लियो होला कि निक्लेन कि, मैले अगाडि कुनै फर्मुलाहरू लेखाएको थिएँ कि तपाईँहरूलाई, छैन, ओके, सिधै क्यालकुलेटरबाट आउँछ है एन्सर। अब अर्को एउटा क्वेसन हेरौँ, क्वेसन के छ भन्दाखेरि लिमिट यक्स टेन्स टु इन्फिनिटी 1 + 1 डिभाइडेड बाई ए प्लस बिएक्स को पावर सी प्लस डिएक्स छ, अत्यन्तै लफडा क्वेसन आएको छ है केटा। अब एमा छ ईको पावर डी बाई बी भनेर छ, बीको मा बीमा के छ ईको पावर सी बाई ए भनेर छ, सीमा के छ ईको पावर सी प्लस डी डिभाइडेड बाई ए प्लस बी छ, डीको पावर ई डीमा ईको पावर बी बाई डी छ है। मलाई एन्सर भन्दा जिब्रो लटपटिरहेछ, तिमीहरूलाई गर्दा कस्तो होला क्वेसन। अब यो क्वेसन छ, यसलाई कसरी सल्भ गर्छौ ल, अब तिमीहरूको फुल 100% ब्रेन युज गरेर हेरौँ ल, ठिक छ, सुरुमा मनबाट आएको उत्तर चाहिँ नसुनौ, बिहान पर्सि भाइको उत्तर सुनौ ल, कसरी आयो दाइ त्यो के अरे पहिला एलएन ल्याएर लाएर त्यो सी प्लस डिएक्स अगाडि ल्याएको, अनि पछि त्योबाट त्यो भी र यु गरेर गरेको, अनि पछि त्यहाँबाट भ्यालु के अरे फर्म नआएपछि चाहिँ त्यो क्यालकुलेटरमा त्यो भ्यालु हालेर गरे जस्तै गरेको। बाबा बाबा बाबु तिमीले त अत्यन्तै मेहनत गरेछौ, मलाई खुसी लाग्यो, तिमीले त्यो जुन कोर तरिका छ कोर तरिकाले तिमीले काम गर्यो है, त्यो काम त्यसरी तिमीले दिमाग लगाएर गर्यो, त्यो नै खुसीको कुरा हो। एन्सर मिल्यो मिलेर मतलब छैन, तर तिमीले त्यो कन्सेप्ट चाहिँ यहाँनिर लागू हुन्छ है भनेर तिमीले काम गर्यौ, एकदम राम्रो काम गर्यौ। अब एन्सर हामी चेक गरौँ, तिमीले भनेको भ्यान पर्सी भाइले भनेको एकदम राइट छ, 100% करेक्ट एन्सर हो। अब यसलाई सजिलो तरिकाले कसरी गर्ने त त्यो हेरौँ, एबिसिडी एबिसिडी छ, यो एबिसिडी चारवटै के हो, कन्स्ट्यान्ट हो, यक्स मात्रै एउटा भेरिएबल छ, यदि अरू सबै भेरिएबल भएको भए त्यहाँनिर अरूको पनि लिमिट दिन्थ्यो होला, ए टेन्स टु 0, बी टेन्स टु यति दिन्थ्यो होला, तर त्यहाँ केही पनि दिएको छैन, त्यहाँ सिर्फ के दिएको छ, यक्स टेन्स टु इन्फिनिटी, भनेपछि अरू सबै के हो, कन्स्ट्यान्ट भ्यालु हो। सपोज गरौँ 0 नलिनु, लफडा भ्यालु नलिनु, एकदम सिम्पल भ्यालुहरू, डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु लिनु, मैले एको भ्यालु 1 लिएँ, बीको भ्यालु 2 लिएँ, सीको भ्यालु 3 लिएँ, डीको भ्यालु मैले 4 लिएँ। अब
हाम्रो क्वेशन कस्तोमा परिणाम भयो त हेर्नुहोस्, वान प्लस वान डिभाइडेड बाई वान प्लस टू एक्स थ्री प्लस फोर एक्समा चेन्ज भयो। अब भ्यालु निकाल्नुहोस्। अब यहाँनिर अप्सनमा पनि के छ हेर्नुहोस्, ईको पावर सुरुमा डी बाई बी छ, डी बाई बी भने चाहिँ फोर बाई टू भनेको ई स्क्वायर हुन्छ, अनि बी नम्बरमा के छ सी बाई ए छ, सी बाई ए भने चाहिँ ईको पावर थ्री हुन्छ, डी सी नम्बरमा के छ सी प्लस डी, सी प्लस डी भने चाहिँ ईको पावर सेभेन डिभाइडेड बाई ए प्लस बी भने चाहिँ थ्री हुन्छ, डी नम्बरमा के हुन्छ ईको पावर बी बाई डी हुन्छ वान बाई टू हुन्छ। अब यहाँबाट भ्यालु के आउँछ, सुरुमा एन्सरको भ्यालु निकालौँ। ई स्क्वायर भनेको कति हो, 7.389 जति आउँछ। त्यसै गरी ईको क्युब भनेको कति हुन्छ, 20.0855 हुन्छ। त्यसै गरी ईको पावर 7/3 भनेको कति हुन्छ, 10.312 हुन्छ। त्यसै गरी ईको पावर 1/2 भनेको कति हुन्छ, 1.6487 हुन्छ। अब यहाँनिर हामीले एकदम ठुलो भ्यालु पुट गरौँ है, एकदम ठुलो भ्यालु, वान डिभाइडेड बाई वान टाइम्स टू वान प्लस टू टाइम्स 100 पुट गरेँ मैले, माथि पावरमा कति पुट गरेँ, 3+400 पुट गरेँ, यसले कति दिन्छ भ्यालु, 7.389 दिन्छ। अप्सन ए करेक्ट हुन्छ, मन्जिल भाइ पनि ठिक छ। यसरी गर्दा सायद अलिकति सजिलो होला है, ठिक छ, सबैले बुझ्नुभयो के गर्नुपर्ने रहेछ। यस्तो क्वेसन आयो भने कन्स्टेन्ट भ्यालुहरूलाई चाहिँ सपोज गरिदिने, अनि त्यहाँ पुट गरेर एन्सर पनि इभाल्युएट गर्ने त्यही अनुसार, र ठ्याक्कै भ्यालु चेक गर्ने, यसो हेर्ने यहाँ मैले यस्तो भ्यालु पुट गरेँ यसरी गर्दा के एन्सर आउँछ। ल ठिक छ, तपाईँले चित्त बुझेन सर भ्यालु बढाउनुहोस्, मैले 100 साथ 200 राखिदिएँ, 200 राखिदिएँ भने चाहिँ 800 आउँछ, 7.389 नै आउँछ क्या, अन्तिममा ईको स्क्वायरमै पुगेर भ्यालु अड्किन्छ है। अब मन्जिल भाइले के गर्नुभयो, जेन्द्र ए सरी हाम्रो भ्यानपर्सी भाइले के गर्नुभयो, जेन्द्रलाइज एन्सर निकाल्नुभयो माथिपल्ट, तर हामीलाई त अब यो त आइयो हो, यहाँनिर कसैले जेन्द्रलाइज एन्सर निकाल्नु भनेर सोध्दैन, त्यही भएर यसरी गर्दाखेरि तपाईँको टाइम पनि बच्छ है त। ल अब अर्को एउटा क्वेसन हेरौँ, क्वेसन के छ, लिमिट एक्स टेन्स टु जिरो वान प्लस फाइभ एक्स स्क्वायर डिभाइडेड बाई थ्री एक्स स्क्वायर वान बाई एक्स स्क्वायर छ, एमा वान छ, बीमा ई छ, सीमा ई स्क्वायर छ, डीमा ईको पावर सिक्स छ, यसको एन्सर के हुन्छ ल एक्चुली चेक गर्नुहोस्, ढिला सुस्ती नगरी हामी ट्राई गरौँ है त। ई भनेको कति हुन्छ, ई भनेपछि भ्याल्यु तपाईँको 2.718 हुन्छ। त्यसै गरी ई स्क्वायर भनेको कति हुन्छ, अघिको जस्तै 7.389 हुन्छ। फाइनल्ली ईको पावर सिक्स भनेको कति हुन्छ, 403.48279 यो हुन्छ। अब जिरो जिरो भनेर सोधिरहेको छ भने चाहिँ हामीले एकदमै ज्यानो भ्यालु हामीले पुट गर्नुपर्ने हुन्छ, यसको लागि मैले सुरुमा यक्सको भ्यालु चाहिँ 0.0001 चुज गरेँ है त। यहाँनिर हालेर हेरौँ, 1+5 टाइम्स 0.1231 स्क्वायर डिभाइडेड बाई 1+3 टाइम्स 0.1231 स्क्वायरै रहेछ, स्क्वायर यतापट्टि ब्र्याकेट यतापट्टि ब्र्याकेट, यता माथि मैले के पुट गरेँ भन्दा 1/0.0001 स्क्वायर, यसले मलाई भ्यालु कति दियो थाहा छ, 7.389 दियो, यसले मलाई भ्यालु दियो 7.389। ठिकै छ, होइन सर दाइ तपाईँले गरेको अलिकति काहीँ गल्ती भयो कि, फेरि अर्को जिरो थपिदिन्छु म, 10 टाइम्सले भ्यालु घटाइदिन्छु, मैले यहाँनिर 10 टाइम्सले भ्यालु घटाइदिएँ, यतापट्टि अर्को जिरो पनि थपिदिएँ, 7.389 आउँछ, भनेपछि हाम्रो अप्सन सी चाहिँ करेक्ट हुने रहेछ। अब मलाई भन्नुहोस् प्रभा बहिनीले कुन तरिकाले गर्नुभयो ताकि त्यहाँ वान आयो भ्यालु, ए मैले पनि त्यही सोचिरहेको थिएँ, सायद तपाईँले एक्सटेन्स टु इन्फिनिटी गर्नुहोस्, विकीले पनि त्यही गर्नुभयो क्या, यस सर। क्वेशन चाहिँ राम्ररी पढ्नुपर्छ है केटाकेटी,
घुमाइदिन्छ नि फेरि ल अब अर्को क्वेसन हेरौँ है त हामी यो हाम्रो लास्ट क्वेसन हुन जान्छ लिमिट यक्स टेन्स टु जिरो टेन यक्स माइनस यक्स डिभाइडेड बाई यक्स अनि साइन वान बाई यक्स भनेर छ अब यसलाई कसरी सल्भ गर्न सकिन्छ अप्सन ए छ जिरो अप्सन बी छ वान अप्सन सी छ माइनस वान अप्सन डी छ टू ल भन्नुहोस् त के हुन्छ यसको ल ठिक छ म बुझाइदिन्छु है त हेर्नुहोस् यक्सको भ्यालु तपाईँले 0.0001 हाल्नुभयो भने तपाईँको यहाँबाट एन्सर के आउँछ माइनस 0.12345678 आउँछ कतिवटा जिरो आयो यति धेरै जिरो आयो अझै सानो भ्यालुको लागि के गर्न सकिन्छ अर्को जिरो थपिदिएँ मैले 10 टाइम्सले भ्यालु घटाइदिएँ 10 टाइम्सले भ्यालु मैले घटाइदिएँ यहाँनेरि अर्को जिरो थपिदिएँ यसले त सिधै जिरो नै ल्याइदिन्छ भनेपछि हाम्रो करेक्ट अप्सन भनेको अप्सन ए हुन्छ रेडियनमा गर्नु होला जहिले पनि तपाईँले डिग्रीमै गरेको हुनसक्छ सायद त्यही भएर एन्सरमा कन्फ्युजन हुनसक्छ रेडियनमा क्यालकुलेसन गर्नु होला ठिक छ ल आजको लागि हामी यति नै गर्छौँ म तपाईँले के क्वेसन्सहरू पठाइदिन्छु त्यो क्वेसन्सहरू ट्राई गर्नुहोला लगभग 40 क्वेसन छ र नेक्स्ट क्लासमा चाहिँ हामीले के गर्छौँ त्यो क्वेसनको जुन जुन क्वेसनहरू तपाईँलाई आएको छैन त्यो क्वेसन्सहरू ट्राई गर्छौँ है त